गाइस वेलकम ब्याक टु माई भिडियो। अहिले चाहिँ हेरेर यो आमाको मोबाइलबाट बनाइराखेको ल यो भक्तपुर हो। अहिले चाहिँ हस्बेन्डलाई पानीपुरी खानु मन लाग्यो र पानीपुरी दिन गएको ल गाइस। अब जाउँ। अस्ति भर्खर खाना त खाएको यो आन्टीहरूलाई हेर्छ जति भनौँ त उति मान्दैन जहिले गेट डबल लक लगाइसकेको बाहिरबाट लगाएर जानुपर्छ। अब छिटो अहिले चाहिँ आरुषि नि आइसक्यो। आज आरुषि र म चाहिँ हिजो बेलुका आएको। आरुषि चाहिँ अहिले भर्खर आएको। अब जाउँ। अहिले चाहिँ आरुषि र म जाँदैछौँ। अहिले चाहिँ आरुषि र म गइरहेको छु गाइस। त्यहाँ हल्का त्यो मिस्टेकली त्यो हल्लियो थियो मान्छे थियो, मलाई डर लाग्यो। बिस्तारै गइरहेको छौँ। यता चाहिँ इट्टाभट्टा झरपट्टि। तपाईँहरूले एज द रेट सुब्रन पराजुलमा भर्खर 74 सब्सक्राइबर मात्र पुऱ्याइदिनु भयो। अब अलिक पर गएपछि भेटौँ है गाइस। मान्छे चाहिँ मलाई लाज लाग्छ। जब आरुषि र म चाहिँ गइरहेको छौँ। यस्तो पानी छ। एज द रेट सुब्रन पराजुलमा भर्खर 74 पुऱ्याइदिनु। तपाईँ यताकै लङ कटै जाउँ। झ्याउ पनि लगाइरहेको छ। त्यही माथि आफूलाई भ्लग बनाउनु परिरहेको छ। यसो अब हुन्छ नि अनि अलिक मान्छे नहुने जस्तो बाटोबाट भ्लग बनाउँदै हिँडेको गाइस। फेरि पज गर्नु पर्यो जस्तो लाग्यो कि आरुषि रितम भएरसम्म गराउने हो। त्यही पहिलाको स्कुल देखाएको छैन। अस्ति मैले लगेँ कि त अलिक पर जाउँ गाइस। आरुषि र म चाहिँ जाँदैछौँ उताबाट होइन, फेरि यताबाट घुमेर गएको। यो चाहिँ पहिला चाहिँ सिरी दिदी बस्ने घरै हो। के अहिले के भन्ने धेरै हो भन्ने होइन। मम्मीले भनेको बुइ नि बुइले सुनाएको होइन। दिदी बस्ने घर यो हो भने उयो पहिला यो कोठामा बस्नुहुन्थ्यो पहिला, त्यही भने। ए भन्छन् बुढो मान्छे।